गुड इभिनिङ। आज यस क्लासमा हामी बुझ्न गइरहेका छौँ कि एक्सिलरी भर्ब र मेन भर्बमा के डिफ्रेन्सेसहरू छन्। त्यसमा खासमा भर्ब भनेको त एक्सन जनाउँछ नि। कुनै पनि सेन्टेन्स भन्दाखेरि सेन्टेन्समा सब्जेक्ट भर्ब र अब्जेक्टको कम्बिनेसन भएको हुन्छ, जसलाई हामीले सिम्पली सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने गर्दछौँ। तर आजको यस क्लासमा हामी चाहिँ एक्सिलरी भर्ब के हो र यसमा भएका कति किसिमका एक्सिलरी भर्ब हामीले पढ्नुपर्छ र के हुन् भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ इन डिटेलमा। आउनु सुरु गरौँ। यस भिडियोबाट तपाईँले थाहा हुन्छ तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ, क्याम्पसमा पढ्दै हुनुहुन्छ या हजुरले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु भएको छ, साथमा कुनै इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ ग्रामरहरूलाई आवश्यक पर्ने गर्दछ। अब आउनुहोस् त, हजुर जुनसुकै लेभलमा पढ्दै हुनुहुन्छ त्यसमा चाहिँ ग्रामर र सेन्टेन्सको क्रिएसन गर्नको लागि त्यसमा भर्ब आवश्यक हुन्छ, जुनमा हामी आज बुझ्न गइरहेका छौँ स्पेसली एक्सिलरी भर्ब र यसका टाइप्सहरूमा। आउनु बुझौँ त। एक्सिलरी भर्ब के हो पहिला बुझौँ है त। एक्सिलरी भर्ब भनेको त्यो भर्ब हो जसले मेन भर्बलाई आएर हेल्प गर्छ। मेन भर्बलाई आएर हेल्प गर्ने भएकोले यसलाई हेल्पिङ भर्ब पनि भनिएको छ। हेर्नुहोस् त, एक्सिलरी भर्ब इज अल्सो नोन एज हेल्पिङ भर्ब बिकज इट कम्स टु हेल्प द मेन भर्ब। मेन भर्ब भनेको प्रिन्सिपल भर्ब हो नि। अब हेर्नुहोस् त, इन अ सेन्टेन्स टु एक्सप्रेस टेन्स, मुड, भोइस अर एस्पेक्ट, यसको युज हुने गर्दछ प्रायः टेन्सको लागि, मुडको लागि, भोइस र साथमा एस्पेक्ट्सहरू सो गर्नलाई, सिचुएसनहरू सो गर्नलाई चाहिँ। अब पहिला बुझौँ सिम्पली एक्सिलरी भर्बहरू कति प्रकारका हुन्छन्। यो सिम्पली 24 हुन्छन्, तर यसलाई चाहिँ लेन्थको रूपमा चाहिँ बढाउँदा चाहिँ 27सम्म पुग्छन्। हेर्नुहोस् त, इज, एम, आर, वाज, वेयर, डु, डिड, डज, ह्याभ, ह्याड, ह्याज, ह्याभ टु, ह्याज टु, can, could, may, might, shall, should, will, would, must, ought to, need, dare, यसरी हामीले भर्बहरू हुन्छन्। तर म हजुरलाई आज यो सबै भर्बहरूलाई चाहिँ अलग अलग क्याटेगोरीमा राखेर हजुरलाई सिकाउने प्रयास गर्छु, ताकि तपाईँलाई कुनै पनि किसिमको डाउट नहोस् र तपाईँलाई यो बुझ्नको लागि यस भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। आउनु सुरु गरौँ। देखो यो त, हेर्नुहोस् मैले बाँडेको छु 3 प्रकारमा। फर्स्टमा छ प्राइमरी एक्सिलरी भर्ब्स। प्राइमरी भनेको मेन। अब मेन रूपमा हामीले बुझ्न पर्दा चाहिँ यसमा हामीले लिइरहेको छु भर्ब र फर्म्सहरू। हेर्नुहोस् त, भर्ब बी भर्बमा आउँदाखेरि चाहिँ हामीले पढ्थ्यौँ नि एज एक्टिभ प्यासिभ भोइसमा। बी भर्बमा इज, एम, आर, वाज, वेयर, बिन र बिङ पर्छ। बिन भनेको भर्ब 3 भयो, यसैको बिङ भनेको भर्ब 4 को रूपमा आएको हुन्छ। यो सबैलाई हामीले भन्छौँ बी भर्बको रूपमा। प्रेजेन्ट टेन्समा आयो भने इज, एम, आर, पास्टमा आयो भने वाज, वेयर, पास्ट पर्फेक्ट भनेको भर्ब 3 हो, त्यसमा हजुरको लाग्छ यो बिन, र जेरेन्डमा अथवा आइएनजी फर्ममा आयो भने चाहिँ बिङ लाग्छ। साथमा हेर्नुहोस् त, ह्याभ। ह्याभमा आउँदाखेरि चाहिँ ह्याभलाई ह्याभ, ह्याड, ह्याज र ह्याभिङ लाग्छ। सिम्पली यो 4वटा बुझ्नु होला। यदि ह्याभ फर्म भर्बमा आएको छ भने यसमा ह्याभ लाग्छ, ह्याड लाग्छ, ह्याज र ह्याभिङ हुन्छ। यो ह्याभ भनेको मेन भर्ब पनि हो र एक्सिलरी भर्ब पनि हो। डु आउनुहोस्, डु पनि मेन भर्ब पनि हो र एक्सिलरी भर्ब पनि हो। त्यही भएर यहाँ दुईटै कन्डिसन बराबर देखिन्छ। डु, डिड, डज र डुइङ, यसरी हामीले बुझ्छौँ। यो प्राइमरी एक्सिलरी भर्ब हो। हेर्नुहोस् त, यसमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, यो 15वटा आएको हुन्छ। यसमा प्राय बसेको हुन्छ। यसमा चाहिँ तपाईँले बुझ्नु होला, यो प्राइमरी एक्सिलरी भर्बभित्र बी भर्ब, ह्याभ भर्ब र डु भर्ब पर्ने गर्दछन्। अब बुझौँ हामी 2 नम्बरमा मोडल भर्ब। ल अब हेर्नुहोस् त, 2 मा मोडल एक्सिलरी भर्ब। मोडल एक्सिलरी भर्बमा प्राय 9 किसिमको भर्बहरू हुन्छन्। 9 मेन भर्ब्सहरू यसमा हुन्छन्। मोडल भर्बको युज हुन्छ सो गर्नलाई त्यो सिचुएसन, मुड र पोसिबिलिटीहरू सो गर्न युज हुन्छ प्रायः जसो। कसैले हामीले छ नि अब्लिगेसनहरू चाहिँ जस्तो कुनै काम अराउन्जनुलाई पनि हामीले यसमा युज गर्छौँ मोडल भर्बको रूपमा। हेर्नुहोस् त, क्यान। क्यान भनेको जुन तपाईँले प्रेजेन्ट रूपमा कुनै काम गर्न सक्नुहुन्छ, अहिले चाहिँ वर्तमानमा एबिलिटी अर पोसिबिलिटी, कुनै काम हजुरले गर्न सक्नुहुन्छ या हुन सक्छ भन्ने कुरा देखाउनलाई। साथमा कुड, क्यानको पास्ट हुन्छ कुड। तपाईँले विगतमा यो गर्न सक्नुहुन्थ्यो है, यो गर्न सक्नुहुन्थ्यो भन्ने कुरो जुन देखाउनलाई चाहिँ हामीले पास्ट एबिलिटी अथवा पोलाइट रिक्वेस्ट, पोसिबिलिटी गर्न सक्छौँ। फर इक्जाम्पल, कुड यु प्लिज फेच मी द वाटर बटल, कुड यु प्लिज प्रोभाइड मी इन्फर्मेसन भनेर हामीले चाहिँ रिक्वेस्ट पनि गर्न सक्छौँ एज अ पोलाइट रूपमा। मे को युज हुन्छ पर्मिसनको लागि, साथमा पोसिबिलिटीको लागि। जस्तो मे आई कम इन सर भनेर भन्छ नि,
may he will arrive on time like this we can say might make a past might भनेको यस्तो हुन सक्थ्यो अब मे भनेको स्ट्रङ पोसिबिलिटी हुन्छ भने माइट भनेको वीक पोसिबिलिटी हुन्छ जुन क्लास 11 को NEB बाट पनि क्वेशन आउने गर्दछ यसमा चाहिँ सो माइटमा हेर्नुस् पोसिबिलिटी त हो तर के हो माथिको चाहिँ स्ट्रङ हुन्छ पोसिबिलिटी यसमा चाहिँ स्ट्रङ लाग्छ यो चाहिँ वीक होला हो है जस्तो कि आई एम डाउट हुन्छ नि आई एम डाउट आई एम नट स्योर भनेर आयो भने चाहिँ यसमा प्राय माइट लाग्छ पोसिबिलिटी सजेसन पनि हामीलाई यसमा युज हुन्छ अर्को हुन्छ सेल सेल भनेको फ्युचर टेन्समा प्राय युज हुन्छ सिम्पल फ्युचरमा हामीलाई थाहा छ नि सेल प्लस विल सेल र विल आउने गर्दछ सेलको युज भनेको फर्स्ट पर्सनसँग हुन्छ आई र वी सँग हुन्छ भने बाँकी सबैसँग विल लाग्छ हुन त आई र वी सँग पनि विल लाग्छ यो हामीले बुझ्ने प्रयास हो सेलमा फ्युचर टेन्स भनेको सिम्पल फ्युचरमा लाग्छ यो वी हेभ टु एडभाइस अल्सो फर इक्जाम्पल सेल वी गो फर द पिकनिक हुन्छ नि जस्तो एडभाइस गर्नलाई पनि हामीले युज गर्न सक्छौँ सेल आई टेक योर बुक लाइक द्याट सुल्ड आयो भने चाहिँ एडभाइसको रूपमा अथवा अब्लिगेसनको रूपमा कुनैलाई यो काम गर्न अराउनु पर्यो भने हामीले गर्छौँ फर इक्जाम्पल यु सुड कन्सल्ट विथ डक्टर यु सुड टेक द पर्मिसन बिफोर टेकिङ एनी स्टेप्स इन लाइफ लाइक द्याट यु क्यान से अब आउनुहोस् विल भनेको पनि अघि सेल जस्तै यसमा सिम्पल फ्युचरमा आउने गर्दछ विल पनि यसमा के गर्छौँ हामीले विलिङनेस तपाईँले के गर्न सक्नुहुन्छ जस्तो हुन्छ नि प्रेडिक्सन तपाईँले गर्न सक्ने काम जस्तो प्रमिस भयो लाइक द्याट यसमा पर्ने गर्दछ वुडमा आउनुहोस् त वुडमा प्रायः जस्तो पोलाइट रिक्वेस्ट यसमा हाइपोथेटिकल सिचुएसन पर्ने गर्दछ पोलाइट रिक्वेस्ट भनेको तपाईँले कुनै कुरा वुड यु माइन्ड प्रोभाइड मी यो बुक भनेर यसरी हामीले पर्मिसन पनि माग्न सक्छौँ राइट हाइपोथेटिकल भनेको यो हुन सक्छ है भनेर पास्ट पनि देखाउन सक्छौँ हुन सक्थ्यो मस्ट भनेको त्यो हो जुनमा तपाईँले कुनै पनि काम अनिवार्य रूपमा गर्नै पर्ने देखाउँछ फर इक्जाम्पल नेसेसिटी अथवा अब्लिगेसन यु मस्ट ओबे योर सिनियर्स यु मस्ट क्यारी योर ब्याग योर सेल्फ यु मस्ट सल्भ द प्रब्लम राइट यसरी हामीले चाहिँ गर्न सक्छौँ मस्टमा यो भयो सेकेन्ड नम्बरको मोडल एक्जेक्टिभ भर्ब अब यसमा आउनुहोस् सेमी मोडल्समा आउनुहोस् त सेमी मोडल्सभित्र के पर्छन् त सेमी मोडल्स भर्ब अथवा मोडल लाइक एक्जिलरी भर्बमा चाहिँ हामीले बुझ्छौँ अट टु भनेको मोरल अथवा अब्लिगेसन दिएको छ यसमा प्राय नैतिक कुराहरू सिकाउँछन् यु अट टु रेस्पेक्ट योर गार्जियन लाइक द्याट है त निड आउनुहोस् त निड भनेको नेसेसिटी जस्तो यसमा नेगेटिभ सेन्समा युज हुन्छ प्रायः क्वेसनमा आउने गर्दछन् है यसरी बुझाउनलाई डेयर च्यालेन्जेस अथवा हुन्छ नि युजली इन नेगेटिभ अर क्वेसन हाउ डेयर यु भन्छ नि त सो यसरी डेयर भनेको पनि एक्जेक्टिभ भर्ब नै हो यसले च्यालेन्ज सो गर्छ ह्याड टु र ह्याज टु यो प्राय हजुरलाई आउँछ अब्लिगेसनको रूपमा या कुनै काम हजुरले गर्न सक्नु फर इक्जाम्पल यु ह्याभ टु सल्भ द प्रब्लम I have to help my friend. He had to solve that issue. यसरी कुनै पनि काम हामीले गर्न सक्छौँ भन्ने कुरा देखाउनलाई हामीले युज गर्छौँ एक्जिलरी भर्ब यसरी स्टुडेन्ट्स हामीले छ नि आजको क्लासमा बुझिरहेका छौँ एक्जिलरी भर्बभित्र पर्ने अलग अलग क्याटेगोरी मैले जुन लिइरहेको छु त्यो हामीले बुझिरहेका छौँ सो यदि तपाईँलाई कुनै पनि ग्रामरको डाउट छ हजुरलाई सपोर्ट चाहिएको छ भने म त्यसमा भिडियो बनाउन तयार छु तपाईँलाई कुनै पनि समस्या भने प्लिज feel free to comment in the comment section साथमा तपाईं भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सनु होला यसलाई लाइक गर्नु होला र आफ्नो साथीहरुसँग शेयर गर्नु होला थ्यांक्स फर वाचिङ एन्ड अगेन डु सपोर्ट